आधार प्रशिक्षण केन्द्र स्थापना, सी शिक्षण महाविद्यालय स्थापना, डी शिक्षा शास्त्र अध्ययन संस्थान स्थापना। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, आधार प्रशिक्षण केन्द्र स्थापना। अबको पालो रहेको छ खण्ड ग, सूचना तथा सञ्चार प्रविधि। यस खण्डबाट 5 वटा प्रश्नहरू सोधिन्छन्। प्रश्नहरू यस प्रकार रहेका छन्। Which of the following is a form of secondary storage? Which of the following is a form of secondary storage? A. CPU, B. RAM, C. cache, D. hard disk। यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, हार्ड डिस्क। प्रश्न नम्बर 37, Which of the following is not an example of input hardware? A. printer, B. keyboard, C. mouse, D. scanner। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, प्रिन्टर। प्रश्न नम्बर 38, Which software is widely used for creating and managing database in school? A. Microsoft Word, B. Microsoft Access, C. Google Slides, D. Audacity। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी, माइक्रोसफ्ट एक्सेस। प्रश्न नम्बर 39, What is the method used to secure online communication? A. Using weak password, B. Sending passwords via email, C. Encryption, D. Opening suspicious attachments। What is the method used to secure online communication? यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, encryption। प्रश्न नम्बर 40, How many digits are used in iIMES software for an identification code of school? A. 9, B. 8, C. 7, D. 10। यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, 9। खण्ड ग, संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरू। यसबाट पनि 5 वटा प्रश्नहरू सोधिन्छन्। प्रश्न यस प्रकार रहेका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार शिशु स्याहार केन्द्रको सञ्चालन तथा व्यवस्थापन कसले गर्छ? ए. स्थानीय तह, बी. वडा समिति, सी. व्यवस्थापन समिति, डी. सामुदायिक सिकाइ केन्द्र। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, वडा समिति। प्रश्न नम्बर 42, विद्यालयलाई सामुदायिक र संस्थागत गरी दुई प्रकारमा विभाजनको व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? ए. 7औं संशोधन 2058, बी. 6औं संशोधन 2055, सी. 8औं संशोधन 2073, डी. 9औं संशोधन 2074। यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, 7औं संशोधन 2058। प्रश्न नम्बर 43, नेपालको संविधान 2073 को धारा 48 मा उल्लेखित नागरिकको कर्तव्य अन्तर्गत कुन पर्दैन? ए. संविधान र कानुनको पालना, बी. राज्यले चाहेका बखत अनिवार्य सेवा, सी. सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण, डी. अनिवार्य श्रमदान। यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, अनिवार्य श्रमदान। प्रश्न नम्बर 44, शिक्षक सेवा आयोगले पाठ्यक्रममा कुनै परिमार्जन गरेमा परीक्षा मिति भन्दा कति समय पहिल्यै त्यसको सूचना प्रकाशन गर्नुपर्छ? ए. कम्तीमा 3 महिना, बी. कम्तीमा 2 महिना, सी. कम्तीमा 1 महिना, डी. कम्तीमा 6 महिना। यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, कम्तीमा 3 महिना। प्रश्न नम्बर 45, शिक्षकले पाउने असाधारण विधाको सम्बन्धमा कुन भनाइ सही छैन? ए. एकैपटक 3 वर्ष लिन पाउँछन्, बी. स्थायी भएको 5 वर्ष पुगेको हुनुपर्छ, सी. नोकरी अवधिभर 3 वर्ष लिन पाउँछन्, ए.
एक पटकमा 1 वर्ष नबढाई लिन पाउँछन्? यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ। एकै पटकमा 3 वर्ष लिन पाउँछन्। अबको पालो रहेको छ खण्ड अङ्ग। यो अन्तिम खण्ड हो, सामान्य बौद्धिक परीक्षण। यसबाट पनि 5 वटा प्रश्नहरू सोधिन्छन्। What is the next number in the series? 2, 3, 5, 7, 11, 13, 17. यो चाहिँ रुट संख्याहरूको क्रम रहेको छ। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए 19। प्रश्न नम्बर 47। If 50 out of 250 students in a classes are absent, what percentage of the students are present? A 60%, B 20%, C 80%, D 75%. यदि 250 मा 50 जना विद्यार्थीहरू एब्सेन्ट छन् भने कति पर्सेन्ट विद्यार्थीहरू उपस्थित छन् भनेको छ। यसमा चाहिँ 250 मध्ये 50 जना एब्सेन्ट भनेपछि 200 जना उपस्थित हुन्। अब यसको पर्सेन्टेज निकाल्नु पर्यो भने 200 भाग 250 इन्टु 100 गर्नु पर्यो। यसलाई भाग गर्नुभयो भने यो 0 कट्यो। 5 का 5 2 10, 5 5 25, 5 चौको 20, 40। 40 दुना, अब यो 40 दुना 80। यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ 80%। प्रश्न नम्बर 40। What is the antonym of miserable? A connect, B cheerful, C happy, D joyful. यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ cheerful। प्रश्न नम्बर 49। Artist is to paint as architect is to A blueprint, B hammer, C design, D construction. यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ ब्लुप्रिन्ट। र आजको यो सेटको अन्तिम प्रश्न रहेको छ unscramble the letters the find a word for a very old person. अप्सन रहेको छ एन्सिएन्ट, बी ओल्ड, सी सिनियर, डी मैट्रियार्च। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी सही रहेको छ सिनियर। साथीहरु, आजको विषयवस्तु यति नै रहेको थियो। यहाँलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। भोलि फेरि नयाँ सेटका साथ उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।